17 वर्षदेखि अपाङ्ग जीवन बाँचिरहेका ललित गुरु भन्न चाहनुहुन्छ म स्वस्थ हुन चाहन्छु यदि सबैको सहयोग पाउँछु भने मेरो अवस्था ठिक छैन आर्थिक अवस्था ठिक छैन पारिवारिक अवस्था ठिक छैन मसँग आमा भाउ हुनुहुन्न म दिदीसँग बसेको छु दिदी पनि एकदमै बिमार भइरहनुहुन्छ स्वास्थ्य छैनन् मेरो आफ्नो स्वास्थ्यको लागि म सिक्किमसम्म गएँ मेरो लागतले मेरो आर्थिकले सहयोग भएर सकाएसम्म म पुगेसम्म म त धामी धमेन्त्री लगाएँ डक्टर गएँ तर मेरो अवस्था ठिक हुन सकिरहेको छैन र यदि मलाई तपाईँहरूको दया माया पाउँछु भने म स्वस्थ हुन चाहन्छु भन्छ ललित गुरुङ नमस्कार दर्शकबिन अगम अनलाइन टेलिभिजन हेरेर बस्नुहुने भगवान् स्वरूपी दर्शकबिन महानुभावहरूलाई आज हामी इराङ चुच्चेखोप 13 माइलबाट तपाईँहरू समक्ष एकजना बिमारीसँग बसेर कुराकानी गर्न गइरहेको छु तपाईँको शुभ नाम मेरो शुभ नाम ललित गुरुङ हुनुहुन्छ चुच्चेखोप्सी है अच्छा तपाईँको अवस्था यो जुन बिमारी कति सालदेखि तपाईँ यस्तो बिमारी हुनुहुन्छ म 15 वर्षदेखि स्कुल जाँदै गर्दाखेरि यो जोइन्ट जोइन्टको मुनि मुनि यस्तो जोइन्ट जोइन्ट दुख्यो हजुर आस्ते आस्ते 16-17 वर्षदेखि पुरा यस्तै थला परेको छु अच्छा त्यहाँदेखि तपाईँको एकदमै यो अवस्था भयो हिँड्न सक्नुहुन्न हिँड्न सक्दिनँ त्यो कतै पनि जान सक्दिनँ अच्छा बाहिर पनि जबरजस्ती पीडा दुइटाले सर्दै जान्छु अच्छा अनि अहिले डक्टरले चाहिँ के भन्छ तपाईँको यो बिमारीलाई मेरो बिमार डक्टरले चाहिँ अर्थराइटिस भन्छ कुन चाहिँ हस्पिटलमा देखाउँदै हुनुहुन्छ जेएन प्रोम्पटमा देखाएँ 2010 त्यहाँदेखि देखाएको छैन आफूसँगै पैसाको अवस्था पैसा थिएन त्यो भएर देखाउनु पनि देखाइनँ अब यो पैसा हुनु र क्रियालाई ट्रिटमेन्ट मजाले हुनु भने यो जाति हुन्छ भन्छ कि के भन्छ डक्टरले डक्टरले भन्छ फेरि पछि जाँदाखेरि यहाँ हामीसँग सक्दिनँ गुवाहाटीमा जा अनि गुवाहाटीमा चाहिँ तेरो जाति हुन्छ भनेर भन्नुभएको छ डक्टरले पनि कति खर्च आउँछ भन्दैछ खर्च त कुनै कति आउँछ यति आउँछ त भनेन डक्टरले पनि तर गुवाहाटी जानु गुवाहाटी गयो भने जाति हुन्छ नभए यहाँ इम्फालभित्र चाहिँ सक्दिनँ भन्थ्यो 2010 त्यसो गर्दाखेरि बाहिर जान सक्ने अवस्था छैन होइन छैन हजुर तपाईँ के भन्न चाहनुहुन्छ अगम अनलाइन टेलिभिजनको मार्फत दर्शकहरूलाई दानदाताहरूलाई तपाईँ कस्तो खालको सहयोग माग्न चाहनुहुन्छ भन्नुहोस् न सबैले मलाई सहयोग गरिदिनुहोस् म जाति हुनु मन छ सबैलाई नमस्कार छ म जाति हुनु मन छ म हस्पिटल गएर यो यस्तो गाँठो हातको गाँठो यस्तो माथि पछाडि कन्याउनु पनि भेट्दैन अनि त्यहाँदेखि बाहिर पनि हिँड्नु जानु सकिँदैन यो चारपाईमा बस्छु म पनि दिदीकोमा बस्छु अनि मेरो बाबा आमा पनि बित्नुभयो तपाईँको दिदी हुनुहुन्छ अँ दिदी हुनुहुन्छ ऊ पनि जहिलेको बिमारी हुनुहुन्छ ऊ पनि कामेको गर्छ दबाई खाएन भने हर महिना दबाई ल्याइराख्नुपर्छ उसलाई के बिमारी उहाँको चाहिँ उसको चाहिँ त्यो उयो दबाई खाएन भने कामेर पुरा सुतेको मभन्दा साह्रो हुन्छ दबाई हर दिन खानुपर्छ बेनाको पनि एउटा हात मजाले चल्दैन काम गर्न सक्दैन दुइटा नानी छोरा छोरा छ सानो बा 14-13 वर्षको त्यस्तै दुईजना छ ठिक छ तपाईँको यो अवस्था दर्शकहरूले सुनिसक्नु भएको छ र दर्शकबिन तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ एकजना व्यक्ति जो मानिस जसले यो संसारमा बाँचिन्जेल सासरन्जेल बाँच्नुपर्ने अधिकार पाउनुपर्ने हुन्छ र उहाँले पनि आफ्नो अवस्थालाई सुधारेर केही कुछ गर्नुपर्ने छ गर्नुपर्छ भनेर बाँच्न चाहन्छु भन्ने आह्वान तपाईँहरू समक्ष गर्दै हुनुहुन्छ दर्शकबिन हजुरहरूले जुनै पनि प्रकारले तपाईँहरूको सानो सहयोगले यदि उहाँको यो ट्रिटमेन्ट हुनसक्छ भने यो न्युज हेरेर भोलिको दिनमा तपाईँलाई यस्तो संस्थाहरू कोही एनजिओहरू पनि हुनसक्छ हामी लगेर ट्रिटमेन्ट गरिदिन्छौँ भन्ने पनि हुनसक्छ त्यस्तो भयो भने तपाईँ जान सक्नुहुन्छ जान्छु म स्योर जान्छु हजुर अहिले 38 वर्ष पुगेँ 15 वर्षदेखि बिमारले भेटेको 38 वर्षसम्म चारपाईमा बसिरहेछु 2010 चाहिँ 1 साल चाहिँ हिँडेँ 11 चाहिँ हिँडेँ फेरि दबाई पानी नपुगेर बसेको तपाईँको यो जुन प्रकारको बिमार चाहिँ दुख्ने गर्छ कि चिलाउने गर्छ कि कस्तो खालको के चाहिँ हुन्छ दुख्दैन पनि केही पनि हुँदैन हिँड्नु हुँदैन पुरा नसो बाँगाको छ यस्तै जोइन्ट जोइन्ट पक्रेर यस्तो गर्नु पनि हुँदैन खाना खानु पनि जबरजस्ती खानुपर्छ चम्चीले
गाउँको जस्तै कि अब हाम्रो एउटा हाम्रो प्रथा चला चलचलन छ नि एउटा धामीहरू गर्ने पूजाआजा गर्ने तपाईहरुको त्यस्तो कुलपितृहरू गर्ने त्यस्तो केही गर्नुहुन्छ कि गर्नुहुन्न मैले यहाँ देखि सिक्किम सामान गए उयो धामी लगाउनु भनेर निर्मन बाबा भनेर सिक्किम सामान गए सिक्किममा गएर पनि जाति भएन धामी जैसी त राई लिम्बू गुरुङ तामाङ सबै सबै जाति लगाइसके अच्छा ठिकै छ दर्शकबिन तपाईले सुनि सक्नु भएको छ उहाँको अवस्था र व्यवस्था हामीले देखिसकेका छौं तपाईहरुलाई देखाइरहेको छौं र उहाँ सन्चो हुन चाहनुहुन्छ जाति हुन चाहनुहुन्छ र म तपाईहरुलाई यही आह्वान गर्न चाहन्छु भगवान स्वरूपी जति पनि मानवहरु दर्शक मानवहरु हुनुहुन्छ तपाईहरुले तपाईहरुको सानो सहयोगले यदि उहाँको जीवनमा खुशियाली आउँछ भने सहयोगको हात बढाइदिनुहोस् भने हामी तपाईहरुसँग अनुरोध पनि गर्न चाहन्छौं अन्तमा तपाई अरु केही भन्न चाहनुहुन्छ आरो त म के भन्नु र सबैले सहयोग गरेर मलाई जाति बनाइदियो भने त्यसमा धन्यवाद भगवान शरण मान्छु ओके सबैलाई अच्छा ल नमस्कार तपाईले देख्नु भयो दर्शकबिन र तपाईको अवश्य नै सहयोगहरु यस न्यूज पछि यो हेरेर सहयोग आउने नै छ जहाँसम्म आउने छ जुन प्रकारले आउने छ हामी तपाईहरु समक्ष पुर्याउने नै छु भन्दै दर्शकबिन तपाईहरुले हेरि सक्नु भयो सुनि सक्नु भयो बुझि सक्नु भएको छ अवस्था र आशा गर्छौं हामी पनि तपाईहरुले आफ्नो सहयोग बटाउनु हुनेछ भन्दै हजुरसँग म बिदा लिन चाहन्छु नमस्कार